लिमिटेड, सिद्धार्थनगर 9, गोलीगढ, रूपन्देही। घनखियो लैले घनखियो रूपन्देही एफएम घनखियो। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। पुरा ज्ञान गर्नुबाट दुई प्रकारको अनुभव सबैलाई हुन सक्छ। त्यो दुईटा अनुभव हो, एउटा परमानन्द रूपले अनुभव, परमात्मा रूपले परमानन्द पूर्वक अनुभव, र अर्को हो संसारको अत्यन्त निवृत्ति, संसारको अत्यन्त अभाव। यस्तो दुईटा अनुभूति हुन सक्छ राम्ररी ज्ञान गर्न सक्यो भने। अर्थात् राम्ररी ज्ञान गर्न सक्यो भने हामीले दुई प्रकारको अनुभूति अर्थात् अनुभव गर्न सक्ने हुन्छ। एउटा परमानन्दको अनुभव, अर्को संसारको निवृत्ति। परमात्माको प्राप्ति भनेको त सबैभन्दा ठुलो कुरा हो। जुन अनुभवबाट, जुन साधनबाट परमानन्दको अनुभव भइरहन सक्ने हुन्छ, यो त अतुलनीय अनुभव हो। हामी संसारका सबैको लागि सर्वोत्तम उपलब्धि हो। आनन्दै आनन्दको अर्थात् परमानन्दको अनुभव भइरहनु सधैँका लागि, र साथसाथै संसारको निवृत्ति, संसारको अभाव। किनभने संसारको अभाव नगरिकन त सधैँको लागि परमानन्द त कसैलाई पनि प्राप्त हुन सक्दैन। किनभने विषयको आनन्दले त त्यसबाट त स्थायी तृप्ति त हुँदैन, मुक्ति त मिल्दैन। मुक्ति प्राप्त गर्नको लागि परमात्मा रूपले परमानन्दको अनुभव गरिरहनुको लागि त संसारको अभाव, संसारको निवृत्त गर्नै पर्ने हुन्छ। किनभने संसार विनाशशील हो, परमात्मा अविनाशी हो। अब अविनाशी स्वरूप परमात्माको अनुभव गरिरहनलाई त विनाशशीललाई त नाश गर्नु पर्यो नि त। यस्तो अवसर पनि संसारका हामी सबैलाई छ, यस्तो मौका हामी सबैलाई छ। त्यो मौका के भने सधैँ आनन्दै आनन्दमा रहिरहनु, अर्थात् परमानन्द रूपले रहिरहनु। यो परमात्मा रूपले मात्रै सम्भव छ, र हामीहरूको वास्तव स्वरूप केवल परमात्मा हो। यस्तो हामीले चाहेमा, हामीले प्रयत्न गरेमा यो संसारका हामी सबैलाई सधैँ सम्भव छ। त्यसैले संसारमा मुक्तिशास्त्र, ज्ञानशास्त्र सबैभन्दा महत्त्व हुनुको कारण त्यही हो। किनकि संसारका हामी जो कोहीले पनि यदि प्रयत्नपूर्वक हामीले आफूलाई परमानन्द मात्रको अनुभवमा वर्तमानमा यो मनुष्य जीवनकालभित्रै गर्न सक्ने हुन्छौँ। अब यसको लागि आधार त चाहिन्छ। किनभने बिना आधार त आधेय वस्तु त पाउन सकिँदैन, बिना उपेय वस्तु त पाउन सकिँदैन। अब यसको लागि आधार के हो भन्ने सन्दर्भमा
सबभन्दा पहिलो आधार त के हो भने हामीले आफूलाई आफूमा शान्तिको स्थापना गर्न सकेर शान्त रूपले रहिरहन सक्नु, यस्तो योग्यता त हामीले बनाउनै पर्छ। एकदम शान्त मुद्रामा जस्तैसुकै भिडभाडमा पनि शान्त अवस्था, यस्तो स्थिति हामीले बनाउनु पर्छ। किनभने वस्तुस्थिति के छ भने जस्तो दृष्टान्तमा हामी कहीँ गाउँघरतिर गइयो भने अथवा बाटो रुखहरू भएको ठाउँमा हामी गइयो भने त्यो साँझको बेला पर्यो भने झुसमुसको सन्ध्याकालको अवस्था त्यस्तो भयो भने एक्लै हिँड्दाखेरि टाढा हेर्दा के देखिन्छ भने त्यो बाटोमा चोर देखिन्छ हामीले। र त्यहाँ त म हिँड्ने बाटोमा त चोर पो देखिन्छ बा, त्यही बाटो जानु छ, एक्लै आफू साँझ पर्यो, रात पर्न लाग्यो, नजाउँ भने त्यहाँ नगई हुँदैन, जाउँ भने त्यहाँ चोर खडा भएको छ भने अब हिम्मत गरेर जे पर्ला पर्ला भनेर जाँदा जति नजिक हुँदै गइयो अनि नजिकैमा त त्यहाँ त त्यो रुखको ठुटो पो रहेछ, आगोले डढाएको करिब मान्छेको उचाइमा त्यो ठुटो रहेछ। अनि यहाँ त ठुटो पो रहेछ, म त चोर भनेर कस्तो डराएको। त्यो ठुटो देखेपछि डर हरायो। त्यो ठुटोबाट त्यो चोरबाट जुन किसिमको डर थियो त्यो सबै हरायो। त्यो ठुटो यथार्थ रूपमा देख्न सक्दाखेरि, यथार्थ नदेख्दा त झुसमुसे थियो, अँध्यारो थियो, चोरै बनियो। अथवा आफ्नो बच्चाको अवस्था मार्ने हो कि लुट्ने हो कि केही गर्ने हो कि यस्तो डर धेरै उत्पन्न भएको थियो। तर नजिकमा पुग्दा त्यहाँ ठुटो पाइयो र त्यो डर सबै हट्यो। यस्तै हामीले के भने यसबाट भन्न खोजेको के हो भने जसरी हामी चोर भनेर डरायौँ त्यस्तै संसार भनेर हामी डराइरहेका छौँ। ओहो संसार, शरीर मर्नुपर्ने, आफ्नो शरीर पनि मर्नुपर्ने, आफन्तको शरीर चाहे छोराछोरी हो, चाहे बाबुआमा हो, चाहे इष्टमित्र हो, त्यो पनि मर्नुपर्ने, यस्तो भोग्नै पर्ने ढिलो चाँडो, यस्ता लगायत धेरै कुराहरू छन् जसबाट डरै डर भइरहेको छ। जस्तो चोरलाई देख्दाखेरि डरै डर भइरहेको थियो। तर संसारको सर्वोच्च ज्ञानशास्त्र मुक्तिशास्त्र राम्रोसँग अध्ययन गरेर आफूमा घटाउँदा त के आयो भने यहाँ के देखियो भने यहाँ त परमात्मा मात्रै देखियो। संसार भन्ने त छँदै छैन। संसारबाट त बेकारमा डराइया रहेछ, किनकि यहाँ त परमात्मादेखि त सिनको पनि अर्को रहेनछ। यस्तो अनुभव हुन्छ। जसरी त्यो नजिक रुखको नजिक जाँदा, ठुटोको नजिक जाँदा ठुटोलाई देखियो, चोरको डर हरायो। त्यस्तै यो मुक्तिशास्त्र ज्ञानशास्त्रको गहिरो अध्ययनबाट, राम्रो अनुभव गर्नुबाट, अनुसन्धान गर्नुबाट के फेला पर्छ भने सबैको लागि, संसारका सबैको लागि यहाँ केवल परमात्मा मात्रै विद्यमानता छ। परमात्मामा त कुनै डर भएन, किनभने त्यो त आनन्दै आनन्दको हो, परमानन्द हो। डर भन्ने, चिन्ता भन्ने, दुःख भन्ने त त्यहाँ अलिकति पनि छैन। त्यहाँ त सुखै सुख छ, आनन्दै आनन्द छ। यस्तो प्राप्ति हुन्छ जो संसारका हामी सबैलाई जहिले पनि यो उपलब्ध छ, मौका छ। अब यसको लागि, यस्तो प्राप्त गर्नलाई हामीले पहिला शान्त रूपमा आफूलाई राख्नुपर्ने हुन्छ। एकदम शान्त स्थितिमा हो, चाहेको हामीले यही नै हो, तर कसरी गर्ने, शान्त रूपमा कसरी रहने कुरा त खेलै गर्छ। एकदम भित्र त के उफ्रन्छ, चिन्तै चिन्ता, दुःखै दुःख, डरकै डरको भावना छ। यस्तो स्थितिमा यता रोग व्याधिको आपद विपद अथवा बुढेसकालको आपद विपद अथवा अनेक किसिमका आपदहरू, आपद त अब आफ्नो शरीर सम्बन्धी छ, अरू शरीरका बारेमा पनि
आपद विपद छ, दैविक घटनाहरू त आफ्नो ठाउँमा जिउका तिउँ छँदैछ। यस्ता तीनटा मौजुद त छँदैछन् जसबाट हामीलाई सधैँ दुःख चिन्ता डर भइरहने हुन्छ। त्यसैले अब शान्त रूपमा रहने के उपाय छ भन्दाखेरि छ। त्यो उपाय के हो भने कर्मयोग र भक्तियोग। चित्त शान्त राख्नको लागि शान्त रूपमा रहिरहनलाई कर्मयोग गर्नै पर्छ, भक्तियोग गर्नै पर्छ, अरू उपाय छैन। फेरि उपाय सजिलो पनि आयो, किनकि कर्मयोग गरे सुख शान्ति मिल्दो रहेछ, साथै भक्तियोग गरे सुख शान्ति मिल्ने रहेछ। जम्मा दुईटा साधन गरे त सुखी सुख मिल्दो रहेछ। सारा गीताको भनाइ पनि यही छ। फेरि अघि पछि सुनिएको कुरा पनि हो गीताको कुरा त। कर्मयोग भक्तियोग त यस्तो त जताततै सुनिएको कुरा हो। यही दुईटा साधनले सधैँ शान्त रूपमा रहन सकिने हुन्छ। कसरी भन्दाखेरि कर्म हुँदाखेरि फेरि यहाँ शरीर इन्द्रियहरूलाई रोक्नुपर्ने प्रसङ्ग छैन। आफ्नो आफ्नो जो प्रारब्ध छ, आफ्नो आफ्नो जो भोग भाग लिँदै आइएछ, शरीर इन्द्रिय चलोस् गरोस्, त्यसमा केही विरोध छैन। अब म मेरो भन्ने पनि आइरहन्छ, आइरहोस्, त्यसमा पनि केही आपत्ति छैन। तर आपत्ति के छ भने म मेरोमा मिलिदिनु, आफ्नो वास्तव स्वरूप सधैँ रहिरहेको जो चैतन्य वस्तु त्यसलाई भुलेर म मेरो आउँदा भुसुक्कै मिलिदिनु, त्यो चाहिँ नि आपत्ति हो। अथवा कर्म स्वभावैले भइराखेको छ, त्यही हुनलाई हामी आइराखेको, तर जान्ने सुन्ने भएर म यस्तो गर्छु उस्तो गर्छु, यस्तो फल पाउँछु उस्तो फल पाउँछु, यस्तो गर्छु उस्तो गर्छु, यो हो आपत्ति। किनभने यस्तो गरेर बढी पाउने त कसैले पनि होइन। जो लिएर आइएको छ, जो भागमा छ, भोगमा छ, त्यही हो पाउने। फेरि त्यो सब दिनलाई ईश्वर हुँदै हुनुहुन्छ। त्यो आफूले पाइने पर्ने कुरा कसैले हडप्नै सक्दैन, नपाइने कुरा कुनै हालतमा पनि पाइँदैन। त्यसैले यस्तो स्वभावैले प्रारब्ध ईश्वरबाट यस्तो अवसर सबैलाई पाउँदा पाउँदै पनि एकदम कर्ताभाव फलभावमा लिप्त हुनु, यो चाहिँ नि आपत्ति हो। कर्मयोगले यस्तो नगर्नु भन्छ। आफ्नो वास्तव स्वरूप जान्नेवाला चैतन्य त्यसमा रहिरहनु भन्छ। र म मेरो जो उठिरहन्छ त्यो म मेरोलाई पनि जानिरहने। म भाव उठ्यो है, मेरो भाव उठ्यो है, तर म र मेरो भित्रको त म होइन है, म त ईश्वरले जान्नेवाला हो है। यस्तो जान्नेवालामा चाहिँ आफूबुद्धि गरिराख्यो भने के हुन्छ भने कर्मयोगले चित्त शान्त हुन्छ। अब रह्यो भक्तियोगको कुरा। भक्तियोग नगर्दासम्म चिन्ता शान्त र स्थिर अथवा चिन्तालाई पूर्ण रूपले हटाउन सकिँदै सकिन्न। भक्तियोग भनेको भगवानमा मन लागिराख्नु, परमात्मामा मन लागिराख्नु। किनभने परमात्मा त सर्वे सर्वा हो। अब परमात्मामा मन लगाउनु हो भक्ति। यसरी भक्ति गरिराखेपछि के हुन्छ भने चित्त खेल्नै पाएन। जुन खेल्ने चित्त हो त्यो त परमात्मामा लाग्यो नि। एउटै बेला त दुईटा गर्न सक्दैन। अब भक्ति गरिरहेको छ भने त्यसैले चिन्ता गर्न सक्दैन नि। फेरि ठुलो कुरा परमात्मा हो। अब अरू कुराहरू त प्रारब्धमा जुन छ त्यो त स्वभावतः भइ नै रहेको हुन्छ। यसरी भक्तिबाट के हुन्छ भने चित्त अत्यन्त शान्त हुन्छ। यसरी कर्मयोग र भक्तियोगबाट चित्त सबैको सम्पूर्णको अत्यन्त शान्त रूपमा हुन सक्छ। र साथसाथै आफूलाई भक्तभावमा पनि लिनु पर्यो। भक्तभावको गुण के हो भन्दाखेरि आफ्नो हृदयमा रहिराखेको जो चैतन्य छ, जो परमात्मा छ, जसले सबै कुरालाई जानिराखेको छ, त्यस्तो जान्नेवाला जो छ, सर्वज्ञ जो छ चैतन्य वस्तु परमात्मा छ, त्यो आफूभित्रै छ। त्यो वस्तु फेरि त्योदेखि आफू भिन्न होइन, अलग्गै होइन, खास त्यही हो भनेर यसरी भक्तभावले परमात्मादेखि अभेदको भावना हुन्छ। र यसरी चैतन्य परमात्मा रूपले रहिरहने यस्तो भक्तको स्वभाव हुन्छ। यसरी रहिराखेपछि त के भयो भने परमात्माको उन्मुख भइयो नि, परमात्मातिर फर्कियो नि त हामी। अब यस्तो छ भक्तको महिमा। अब यो भगवत भक्ति हामीले जो गर्छौँ नि, परमात्मा भक्ति, यसको अपार महिमा छ। के महिमा छ भने हाम्रो चित्त अन्तर्मुखी हुन्छ, भित्र फर्कन्छ परमात्मातिर।
अनि जो बाहिरी जो छ वास्तवमा संसार हो त्यो त चोर रूप हो, ठुटो रूप होइन, चोर रूप हो भन्ने यसरी अभाव हुन जान्छ यिनीहरू, किनभने त स्वप्न रूप हो नि यिनीहरू त। यसरी अभाव हुन जान्छ र जो भित्र राखेको चैतन्य परमात्मा यसमा अत्यन्त सत्यता बुद्धि गरी यसमा रहिरहने भइन्छ भने यसबाट प्रसन्नता भइरहन्छ। यसबाट आखिरीमा के भयो भनेदेखि आफ्नो ध्यान जति परमात्मा गयो नि त, परमात्मामा गयो, अर्कोतिर चित्तको अभाव हुँदै गयो, वृत्तिको अभाव हुँदै गयो, बाहिरी जो छ चलखेल गर्ने त्यो भावको सट्टामा भित्र परमात्मामा मात्रै मन लागिराख्यो, परमात्मामा लागिराखेर परमात्मामै डुबिराख्यो, परमात्मामै लीन भइराख्यो। यसरी परमात्मातिर फर्कनु र परमात्मामा लीन हुनु भन्ने कुरा त यो त समाधिमा पनि प्रसिद्ध छ। यसलाई सविकल्प समाधि, निर्विकल्प समाधि भनिन्छ। यसरी के हुन्छ भने आखिरीमा गएर यो चित्त जुन चाहिने बाहिर खेल्थ्यो परमात्मातिर लागिरहेपछि केवल परमात्मा रूपमा अचल स्थिर रूपमा रहिरहन्छ, परमात्मादेखि अभिन्न रहन्छ। अब चित्त झर्नै सक्दैन, अब चित्तले त झर्ने मौकै पाएन। अब यस्तो स्थितिमा के हुन्छ भने चित्त परमात्मामा बदलियो, परमात्मामा बदलिएर परमात्माको साक्षात अनुभव भइरहनु ज्ञान हुनु हो। ज्ञानबाट संसारको अत्यन्त निवृत्ति र परमानन्दको प्राप्ति सबैलाई सधैँ भइरहन्छ। आजलाई यति नै गरौँ, भोलि फेरि नयाँ प्रसङ्गले आउनेछु। तबसम्मलाई अद्वैत पढ्दै बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार। रूपन्देही FM 102 मेगाहर्ज तपाईँको आफ्नै FM।